रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कोरोना महामारी फैलन नदिन प्रदेश 1 सचेत। आगामी साताभित्रै 1000 भन्दा बढीको परीक्षण गर्ने तयारी। चीनबाट ल्याइएका सामग्रीबाट पर्सीदेखि कोरोना परीक्षण सुरु गरिने। काठमाडौँ बाहिरका 4 स्थानबाट परीक्षण हुने। देशभरका विभिन्न स्थानबाट 1255 पर्यटकको उद्धार। 10000 पर्यटक अलपत्र परिरहेको पर्यटन बोर्डको भनाई। कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या झण्डै 34000 पुग्यो। रुसको मस्कोमा आजबाट शहरव्यापी क्वारेन्टाइन सुरु। र यस वर्षको च्याम्पियन्स लीग र युरोपा लीग आगामी अगस्टसम्म तन्काएर भए पनि सम्पन्न गर्ने युएफए को तयारी। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र म पवन। सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट। प्रदेश 1 सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीले आगामी साताभित्रै 1000 बढीको कोरोना परीक्षण गर्ने बताउनु भएको छ। संघीय सरकारबाट स्वास्थ्य सामग्री प्राप्त भइसकेको र प्रदेश 1 मा ल्याब समेत स्थापना भइसकेकाले अब धेरैभन्दा धेरै परीक्षण गर्ने नीति सरकारले लिएको उहाँले बताउनुभयो। रेडियो कान्तिपुरसँग आज बिहान कुरा गर्दै मन्त्री कार्कीले कोरोना संक्रमणको आशंका लागेका व्यक्ति र जोखिममा परेकाहरूको पहिचान स्थानीय सरकारसँगको समन्वयमा गरिने बताउनुभयो। हामीलाई यो प्रदेशमा 1500-2000 मान्छेको टेस्ट गर्नको लागि यो हप्ताभित्र हामी सम्भव हुन्छ भन्ने लाग्छ। त्यसले गर्दा हामी आवश्यक मेन पावरको व्यवस्था गर्न भनेका छौँ। हस्पिटलमा बीपीकेएसमा जसको परीक्षण हुँदैछ त्यहाँ चाहिँ पर्याप्त ल्याबको ठाउँ रहेको र दक्ष जनशक्ति पनि हामीसित धेरै भएको हुनाले हामी यो काम चाहिँ आजबाटै सुरु गर्दाखेरि मलाई लाग्छ 1 हप्ताभित्र संक्रमणको सम्भावना भएको मान्छे हामीले आशंका गरेको थर्ड कन्ट्रीबाट आएको मान्छे र मित्र राष्ट्र भारतबाट आएर ज्वरो आइरहेका मान्छेहरू लक्षण देखिएका मान्छेहरूलाई हामी पहिलो चरणमा गर्छौं। यसो भयो भने हामीलाई के आधार हुन्छ भने सुरु भएको छ कि छैन, प्रकोप भित्रिएको छ कि छैन भन्ने कुरा हामी सहजै अन्दाज गर्न सक्छौं। भित्रिएको छ भने हामी यसलाई अझै म्यासिभ रूपमा लान्छौं, भित्रिएको छैन भने हामी सावधानी अपनाउने कुरामा लाग्ने हुनाले यो कुरामा हामीले सफलता प्राप्त गर्छौं। प्रदेशको विभिन्न भूभाग भारतसँग जोडिएको र त्यहाँबाट नेपाल छिर्ने क्रम नरोकिएको भन्दै उहाँले त्यसरी प्रवेश गर्नेलाई पनि अनिवार्य क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाइएको बताउनुभयो। भारत र अन्य मुलुकबाट नेपाल आएकाहरूलाई सेल्फ क्वारेन्टाइनमा बस्न मन्त्री कार्कीले आग्रह गर्नुभयो। पछिल्लो 2 हप्तामा थर्ड कन्ट्रीबाट आउने, प्लेनको माध्यमबाट आउने, विदेशबाट आउने, कामदारको रूपमा गएर आउने अथवा अरू कुनै कार्यक्रममा गएर फर्केर आउने नेपालीहरूको ट्रेस गर्न हामीलाई सजिलो छ। त्यो हामीले लगभग गरिसकेका छौँ। उनीहरू आए, उनीहरूको परिवारसितको सम्पर्क, उनीहरूको गाउँ ठाउँमा भएको सम्पर्कहरूको बारेमा हामीले आवश्यक मात्रामा चाहिँ यसको ट्रेस लिइसकेका छौँ र यी मान्छेहरूलाई आइसोलेसन वार्ड, संक्रमित मान्छेहरूलाई आइसोलेसन वार्ड, परिवारका मान्छेहरूलाई क्वारेन्टाइन लान हामी सम्भव भएको छ भने मित्र राष्ट्र भारतबाट आएको ठुलो संख्यालाई हामीले लान सकिरहेका छैनौँ। ठिकै कुरा हो, तर यसमा पनि एउटा काफी मात्रामा हामीले के उपलब्धि प्राप्त गरेका छौँ भने स्थानीय प्रशासन, स्थानीय सरकार, जिल्ला प्रशासन र सुरक्षा निकायको माध्यमबाट र कतिपय सामाजिक संस्थाको माध्यमबाट अहिले पछिल्लो दिनमा आउने मान्छेहरू पनि हामीले काफी मात्रामा ट्रेस निकालिसकेका छौँ र उनीहरूलाई पनि सेल्फ क्वारेन्टाइन वा सरकारद्वारा निर्माण गरिएका सार्वजनिक क्वारेन्टाइनमा पनि हामीले राख्ने काम सुरु गरेका छौँ। प्रदेश 1 को तराईका जिल्लाहरूमा खाद्यान्नको अभाव नभए पनि पहाड़का केही जिल्लामा खाद्यान्न र इन्धनको अभाव कम हुन नदिन प्रदेश सरकार प्रयासरत रहेको उहाँले बताउनुभयो। बन्दाबन्दीको बेला निम्न आय भएका व्यक्तिहरूका लागि खाद्य सामग्री वितरणका लागि उद्योगी व्यवसायीहरूसँग छलफल चलिरहेको पनि मन्त्री कार्कीले उल्लेख गर्नुभयो। चीनबाट ल्याइएका सामग्रीबाट पर्सीदेखि काठमाडौँ बाहिरका 4 स्थानबाट कोरोना परीक्षण हुने सरकारले जनाएको छ। जनकपुर, सुर्खेत, धनगढी र बुटवलमा कोरोना परीक्षणको तयारी भइरहेको स्वास्थ्य मन्त्रालयका सहसचिव डाक्टर रोशन पोखरेलले बताउनुभयो। स्वास्थ्य सामग्रीको गुणस्तर परीक्षण सकिएकाले आजै 7 वटा प्रदेशमा ती सामग्री पठाउने स्वास्थ्य मन्त्रालयको तयारी छ। स्वास्थ्य सामग्रीमा गगल्स, पीपीआई गाउन, सफाईमा प्रयोग हुने पन्जा, N95 मास्क, डिस्पोजेबल जुत्ता तथा अनुहार छोप्ने सामग्री, इन्फ्रारेड थर्मोमिटर, कोरोना परीक्षण गर्ने पोर्टेबल PCR मसिन, पोर्टेबल PCR रिएजेन्ट, संक्रमण परीक्षण किट, नमूना संकलन गर्ने ट्युबहरू छन्। यसै सन्दर्भमा हामीले मन्त्रालयका सहसचिव रोशन पोखरेललाई सो सामग्रीको अवस्था र कोरोना परीक्षणका लागि अब नमूना काठमाडौँमा ल्याउनु पर्ने झन्झटबाट मुक्त भएको हो भनी सोधेका छौं। यसको गुणस्तर पनि परीक्षण गर्नुपर्ने भएको हुनाले गुणस्तर परीक्षणमा गडबड र क्लियरेन्स गर्न टाइम लागेको हो। त्यसलाई चाहिँ अझै 6 वर्षसम्म पनि हामी व्यवस्था हुनेछ। प्रदेशगत रूपमा कति माप पठाउने तयारी भएको छ। अहिले चाहिँ सबै प्रदेशमा बराबर एकपल्ट यो फर्स्ट लट आएको हुनाले उहाँहरूलाई काम गर्न सजिलो होस्। तुरुन्तै फ्रन्टलाइनमा काम गर्ने डाक्टर, स्वास्थ्य कर्मीहरूलाई र प्रादेशिक अस्पतालहरूमा तुरुन्तै सामानहरू वितरण गरिहाल्न पाइयोस् ताकि अहिले जुन माहौल बनेको छ सामान छैन भने त्यसलाई केही हदसम्म पूर्ति गर्नलाई तुरुन्तै त्यो ठाउँमा पठाउने त्यो सँगसँगै हामीले नेपाल सरकारका सङ्घ लेभलको अस्पतालहरू जुन छन्, नेपाल सरकारका प्रतिष्ठानहरू जुन छन् र सरकारी मेडिकल कलेजहरूमा पनि त्यो सामान अलिअलि गरेर पठाउँछ। अब कोरोना परीक्षण त काठमाडौँ बाहिर पनि स्थानमा हुन्छ होला नि, हैन? त्यो काम सुरु गर्नु हुँदा WHO स्ट्यान्डर्ड मेन्टेन हुनुपर्ने हुन्छ। त्यो कारणले गर्दा कोरोना परीक्षणको लागि PCR मेसिनबाटै परीक्षण गर्न लगिएको नियम भएको हुनाले हामीले अलिकति ऱ्यापिड टेस्ट किट मगाएका छौँ, तर त्यसबाट अहिले परीक्षण हामी गर्दैनौँ। त्यसको लागि चाहिँ हामीले अहिले यो घरानमा सुरु भएपछि हेर्नको र बुटोलको सम्भावना भइरहेको छ। तिनीहरूमा आज भोलिमै क्लियर हुन्छ र त्यसमा मान्छे खटाइसकिएको छ भने हामीसँग आएको PCR मेसिनमा चाहिँ 4वटा चाहिँ हामीले बाहिर पठाउने छलफल गरिसकेका छौँ। हालसम्म कतिजनाको कोरोना परीक्षण गरिदिए दैनिक परीक्षणको हाम्रो क्यापासिटी कति रहेको छ सर? तर हुनु चाहिँ कति भइरहेको छ? धरानमा र अन्य स्थानमा सुरु भएपछि काठमाडौँमै नतिजा कुर्नुपर्ने बाध्यताबाट हामी चाहिँ मुक्त हुन सक्छौँ, होइन? त्यो हामी चाहिँ अब मुक्त हुन्छौँ। जस्तै अब प्रदेश 1 को चाहिँ उतै नै हुने भइसक्यो, होइन? त्यस्तै गरी 4वटा ठाउँमा सरकारले पठाउनु एउटा जनकपुरमा अनि एउटा बुटवलमा एउटा त्यसपछि सुर्खेतमा र एउटा धनगढीमा प्लान गरेको छ। अहिले पोखराको सम्भावना स्टडी भइरहेछ, पोखरामा त्यहाँ आफ्नो मेसिन भएको हुनाले त्यहाँ कसरी सञ्चालन गर्ने, यसरी हामीले विभिन्न ठाउँहरूमा जाँच गर्न सक्यौँ भने यो जुन सेकेन्ड फेजमा चाहिँ खोज पडतालको जुन लकडाउनको स्टेजमा हामी केसहरू चाहिँ हिडन केसहरू अथवा कहाँसम्म पुगेर त्यो केसहरू इजिली पत्ता लगाएर त्यो ठाउँमा ल्याएर जाँच गर्न सकिन्छ कि भन्ने हो। दोस्रो फेजमा कहिलेबाट सुरु हुन्छ? जस्तो धरानमा सुरु भइसक्यो यो पोर्टेबल PCR आज पठायो भने भोलि उहाँहरूले गर्नु भने पर्सिदेखि सुरु गर्न सकिन्छ। पर्सिदेखि नै किट परीक्षण गर्न सकिन्छ। 4 ठाउँमा चाहिँ सुरु गर्न सकिन्छ एक्स्ट्रा। पर्यटन बोर्डले स्थानीय सरकारसँग समन्वय गरी मुलुकका विभिन्न पर्यटकीय स्थानमा फँसेका पर्यटकहरूको उद्धार गरेको छ। गत मंगलबारदेखि हिजो साँझसम्म 1255 पर्यटकको उद्धार गरेको बोर्डले जनाएको छ। पर्यटन बोर्डका प्रवक्ता लीला बानियाका अनुसार देशभरका 19वटा पर्यटकीय गन्तव्यबाट युरोप, अमेरिका, रूस, दक्षिण कोरिया लगायत मुलुकका पर्यटकलाई सड़क र हवाई मार्गबाट उद्धार गरेर काठमाडौँ ल्याइएको थियो। हालसम्म पर्यटन बोर्डले संकलन गरेको तथ्याङ्क अनुसार लुक्ला, पोखरा, ताप्लेजुङ, जोमसोम, अन्नपूर्ण आधार शिविर, मुक्तिनाथ, लाङटाङ, मनस्लु, गोर्खा, बेसी शहर, काँडे, संखुवासभा, झापा, बेनी र झिनु डाँडाबाट पर्यटकलाई उद्धार गरिएको छ। लुक्लाबाट सबैलाई हेलिकप्टर र जहाज चार्टर गरेर उद्धार गरिएको बोर्डले जनाएको छ। त्यस क्षेत्रबाट 54 जना नेपाली गाइड तथा भरियालाई पनि उद्धार गरिएको हो। बोर्डका CEO धनञ्जय रेग्मीका अनुसार लकडाउन अघि देशभर घुमघाममा रहेका करिब 10,000 पर्यटक विभिन्न ठाउँमा अलपत्र छन्। तिनलाई स्थानीय प्रशासनको सहायतामा बोर्डले उद्धारमा समन्वय गर्दै आइरहेको छ। कोरोना संक्रमणको रोकथाम र राहतका लागि सरकारले चालेको कदमको स्वागत गर्दै प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले परीक्षणलाई तीव्रता दिन आग्रह गर्नुभएको छ। सम्भावित संक्रमितको पहिचान र परीक्षण नै अहिलेको आवश्यकता भएकाले त्यसमा ध्यान केन्द्रित गर्न उहाँले सुझाउनु भएको छ। त्यसका लागि काठमाडौँमा टेकु बाहेक थप परीक्षण केन्द्र र सातै प्रदेशमा परीक्षण केन्द्रको व्यवस्थाका साथै निजी क्षेत्रका स्थापित अस्पतालहरू समेतको सहकार्यमा परीक्षण र नमुना संकलन केन्द्र खोल्नुपर्नेमा उहाँको जोड छ। बन्दाबन्दी लम्बिँदै गर्दा अति जरुरी र दैनिक उपभोग्य वस्तुको खरिदमा आवतजावतलाई सामाजिक दूरी सुनिश्चित गरी सहज बनाउन सहमहामन्त्री महतको आग्रह छ। उद्योग व्यवसाय निर्माण कार्य बन्द भएर रोजगारी गुमाएका कामदार र मजदुरलाई काठमाडौँ उपत्यका र ठूला शहरहरूमा स्थानीय निकायहरूको सहकार्यमा वडै पिच्छे दैनिक भोजनको व्यवस्था मिलाउन पनि उहाँले सम्बन्धित निकायको ध्यानाकर्षण गराउनु भएको छ। सामाजिक सञ्जाल मार्फत सरकारको ध्यानाकर्षण गराउने क्रममा नेता महतले आउने खेतीको समयमा कृषकलाई रासायनिक मल निशुल्क पुर्याउने गरी आवश्यक आयात व्यवस्था समयमा गर्न सुझाउनु भएको छ। त्यस्तै उहाँले अल्पकालीन र दीर्घकालीन आर्थिक पुनर्स्थापना प्याकेज निर्माणमा लाग्न सरकारलाई आग्रह गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। विदेशबाट आएकालाई सरकारले क्वारेन्टाइनमा बस्न आग्रह गरे पनि रुकुम पश्चिममा भने क्वारेन्टाइनमा नबसी खुलेआम हिँडिरहेका छन्। जिल्लाभर झण्डै 500 जना क्वारेन्टाइनमा बस्नुपर्ने भए पनि अहिले 23 जना मात्रै क्वारेन्टाइनमा बसेका छन्। सदरमुकाम मुसिकोट स्थित खलङ्गा बहुमुखी क्याम्पसमा बनाइएको क्वारेन्टाइनमा 7 जना र चौरजहारी नगरपालिकाले शीतल माध्यमिक विद्यालयमा बनाएको क्वारेन्टाइनमा 16 जना बसेका छन्। हिजोसम्म भारतबाट 461 र अन्य तेस्रो मुलुकबाट 27 गरी 488 जना जिल्ला भित्रिएको तथ्याङ्क स्थानीय तहले नै संकलन गरेका छन्। भारत र अन्य मुलुकबाट आएका 465 जना भने क्वारेन्टाइनमा नबसी गाउँमै छन्। जिल्लाका 6 वटै स्थानीय तहले भारत तथा अन्य तेस्रो मुलुकबाट आएकाहरूको विवरण संकलन गरिरहेका छन्। जिल्लाका 73 मध्ये केही वडाको तथ्याङ्क नै संकलन नभएको र भएकाहरूमा पनि कोही छुटेको हुन सक्ने भएकाले यो तथ्याङ्क बढ्ने बताइएको छ। क्वारेन्टाइन बनाइए पनि बाहिरबाट आएका व्यक्ति बस्न नमान्ने समस्या धेरै रहेको स्थानीय तहका प्रतिनिधिले बताएका छन्। यद्यपि प्रमुख जिल्ला अधिकारी उपेन्द्र राज पौड्यालले सबैको सहयोग र समन्वयमा काम भइरहेको बताउनुभयो। मुलुक बाहिरको प्रसंग। कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या विश्वभर 7,22,196 पुगेको छ। 33,976 जनाले ज्यान गुमाएका छन्। संक्रमित मध्ये 1,51,766 जना पूर्ण रूपमा निको भएका छन्। 179 मुलुकमा फैलिएको कोरोनाबाट सबैभन्दा धेरै अमेरिकामा 1,42,178 जना संक्रमित पुगेका छन्, जसमध्ये 2,484 जनाले ज्यान गुमाएका छन्। पछिल्लो समय स्पेनमा सबैभन्दा 881 जनाले ज्यान गुमाएसँगै त्यहाँ मृत्यु हुनेको संख्या 6,803 पुगेको छ। स्पेनमा 80,000